यी चन्द्रमाहरू अचम्मका छन्। कस्तो आश्चर्य! 8 बिलियन 9 बिलियन मान्छे पुग्न लागिसके पृथ्वीमा। प्रत्येक मानिसको छुट्टा छुट्टै ब्रह्माण्ड। कस्तो आश्चर्य! प्रत्येक मानिसको भिन्न भिन्न चन्द्रमा। यही चन्द्रमामा कसैलाई आनन्द आउँदो, यही चन्द्रमामा कोही रोइरहेका हुन्। अचम्म छ यो लीला, अचम्म छ। बयान गरेर सकिँदै नसकिने खालको छ। वेदहरूले, पुराण, कुरान, बाइबल, हरेक किसिमका जिनियोलोजी संसारभरिका यी सबले नचाहेका होइनन् यसलाई बयान गर्नको लागि। यसलाई बुझ्नको निम्ति केही प्रयास सबैले गरे र सबैले हार नै खाए खासमा। किनकि यो हार खान योग्य छ। अस्तित्वसँगको हार हार्न योग्य छ। त्यो हार साँच्चीकै नै कुनै हिराको हारभन्दा कम छैन। अझ हिराको हार त्यसको अगाडि फिका पर्छ, निकै फिका पर्छ। किनकि हिराको हार पाएका मानिसहरूलाई थाहा छ कि हिराको हार पाइसके पछाडि त्यसको महत्त्व फ्यास्सै खस्छ। अचम्म छ। हाम्रा घरमा यी बिजुलीहरू बल्नका लागि कति ऊर्जा चाहिन्छन्, कति मेहनत चाहिन्छन्, कतिको बुद्धि विवेक चाहिन्छ, कतिको सिप चाहिन्छ, कति मरे यही बिजुलीबाट। धेरै ऊर्जा धेरै मानिसले खर्च गरिसके पछाडि आज हामी यसरी विद्युतको प्रयोग गरेर, वाइफाईको प्रयोग गरेर, माइक्रोफोनको प्रयोग गरेर यसरी सत्सङ्ग गर्न पाइरहेका छौँ। धेरै ऊर्जा खर्च हुन्छ यो गर्नको लागि र अन्तिममा बोल्ने र सुन्ने दुईटैको पनि भिन्न भिन्न रूपले ऊर्जा खर्च भइरहेको हुन्छ। यत्रो ऊर्जा चाहिन्छ यो सारा जीवन चलाउनलाई, यो सारा ब्रह्माण्ड चलाउनलाई। यो सारा ब्रह्माण्ड यत्रो फराकिलो कुरा जुन हाम्रो कल्पनामा समेट्नै सकिँदैन, त्यत्तिको फराकिलो कुरा र हामी मानिसहरू हामीलाई केही थाहा छ जस्तो गर्छौँ अनि र मलाई थाहा छ, हामीलाई थाहा छ भनेको जस्तो कुरामा, मेरो यो विचार हो भनेको कुरामा हामी झगडा गर्छौँ, मनमुटाव गर्छौँ। कहिले मर्ने हाम्रो बेला आउँछ हामीलाई थाहा छैन, कतिखेर प्राण जान्छ हामीलाई हाम्रो थाहा छैन। तर पनि हामीलाई हाम्रो म पनि एकदमै ठुलो लाग्छ, छोड्नै सक्दैनौँ। वास्तविक म नपाएसम्म यो संसारको मले कहिले सुख दिँदैन। सुख भए जस्तो लाग्छ त्यसको पछाडि दुःख कहाँ कहाँ लुकेर आइसकेको हुन्छ। र जति आफूलाई आफ्नै जिन्दगीलाई निहाल्दै गयो, जति आफ्ना जिन्दगीका कथाहरूलाई हेर्दै गयो, जति थाहा हुँदै गयो, जति आफूलाई खोज्दा आफ्नो वरपर टाँसिएका धुलाहरू, विचारहरू, आइडेन्टिटीहरू, यी सब कुराहरू जति छुट्दै जान्छन् त्यति नै विलीन हुँदै गइन्छ। त्यति नै पहिलोचोटि वास्तविक मको दर्शन हुँदै जान्छ। किनकि वास्तविक मलाई त हामीले छोपेकै छौँ, विचारहरूले छोपेका छौँ, अनुभवहरूले छोपेका छौँ, हामीलाई मिठो लाग्छ भन्ने कुराले छोपेका छौँ, नमिठो लाग्छ भन्ने कुराले छोपेका छौँ। र धेरै धेरै मानिसले त नमिठा विचारहरू, नमिठा घटनाहरू र नमिठा अनुभवहरूलाई नै धेरै सँगालेर जीवन नमिठो वास्तविक रूपमा बनाइरहेको हुन्छ। र यसबाट फुत्किन मिल्छ भनेर कतिलाई त थाहै छैन कि यो सुख, यो दुःख, यो दिन, यो रात, यो औँसी, यो पूर्णे सबै एकै किसिमका कुरा हुन्। सबै यही अस्तित्वका साँचो हुन्। एउटाको चक्र देखे सारा सृष्टिको चक्र देखिन्छ। यही नै हो साँचो। तर यो साँचोको, यो सृष्टिको, यो अस्तित्वको जति बयान गरे पनि, जति बोले पनि, जति शान्त रहे पनि केही फरक पर्दैन। यो चलि नै रहन्छ। अथाह ऊर्जा, यति धेरै एनर्जी कहाँ छ, कहाँबाट आउँछ, कसैले अहिलेसम्म पत्ता लगाउन सकेको छैन। र यो पत्ता लगाउन नमिलिकन पनि बाटो छ। त्यो बाटो ध्यानको मार्ग, सरेन्डरिङको मार्ग। त्यसमा खोताल्नु जरुरी छैन। त्यसमा अस्तित्वमा कहाँ छ, कसले बनायो, किन बनायो, यता प्रवेश गर्न बिल्कुलै जरुरी छैन। स्वतः स्वीकार हुन साथै यी सबै कुरा व्यर्थ हुन् भनेर थाहा हुन्छ। जीवन हामीले पाएका छौँ। आजको एक दिन एक्स्ट्रा बाँच्न पाएका छौँ। अर्को आज एउटा रात आइपुग्यो, अर्को आज एउटा चन्द्रमाको अवस्था आइपुग्यो। जसरी चन्द्रमाको अवस्था आकाशमा छन्, त्यसै गरी चन्द्रमाको अवस्था मनमा छन्।
चन्द्रमाको आकाशको अवस्था, चन्द्रमाको भित्रको अवस्थासँग मिल्ला नमिल्ला, यस अर्थात्मा कि चन्द्रमामा पूर्णे हुँदा मानिस पूर्ण खुसी नै भएका नहोलान्, दुखी भएका होलान्। तर चन्द्रमाका भिन्न भिन्न रूप जस्तै मानिसका पनि चक्रको रूपमा भिन्न भिन्न रूपहरू मानिसको साइकीमा घुमिरहन्छ, मानिसको सूक्ष्म मनमा घुमिरहन्छ। यसको ख्याल गर्नु छ कि दुःख आउँदा पनि, पूर्णे आउँदा पनि, औँसी आउँदा पनि ठिकै छ, यो हेर्नेले हेरिरहेको छ, यो देखिन्छ। किनकि मानिसहरू न सुखबाट भाग्न सक्छन् न दुःखबाट भाग्न सक्छन्। सुख बढ्दा त दुःखले फेरि समाउँछ, फेरि यो सुख जाला भन्ने डरले, भयले, फ्युचरको इमेजिनेसन, ड्रिमले, पास्टको मेमोरीले, एक्सपिरियन्सले निर्धारण गर्ने भयो। त्यसबाहेक हेर्ने त हेर्ने नै छ, त्यसलाई पनि छेडेर हेरिरहेको छ। यो विशाल ब्रह्माण्ड र जति बाहिर खोज्यो, जहाँ जहाँ गहिरिएर खोज्यो त्यहाँ त्यहाँ के आउँदै जान्छ थाहा पाउन सकिँदैन। जति जति भित्र गहिरेर खोज्यो त्यहाँ के आउँछ थाहा पाउन सकिँदैन। त्यसैले नै सबैभन्दा सजिलो मार्ग, सजिलो चाबी, समर्पणको चाबी छोडिदिने। जस्तो अवस्था फिलिङ भइरहेछ त्यस्तै अवस्थामा छोडिदिने, एकैछिन छोडिदिने, एकैछिन सबै खाली भएर हेरिदिने। किनकि वास्तवमा नै आफ्नो भित्रको ब्रह्माण्ड कहाँसम्म एक्सटेन्डेड छ र बाहिरको ब्रह्माण्ड कहाँसम्म एक्सटेन्डेड छ यकिन रूपले थाहा पाउन सकिँदैन। मार्ग छँदै छैन, कुनै पनि टुल अहिलेसम्म अस्तित्वमा छैन। काल आफूभित्रको डेभिल, आफूभित्रको नेगेटिभ साइडलाई जति केलायो त्यति गहन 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 बढ्दै बढ्दै जान्छ। जीवन त्याग्ला, जीवन प्राण चुडेर लैजाला नेगेटिभ एनर्जीले, सकिँदैन, जति खोजे पनि सकिँदैन। त्यही अर्थात्मा त्यसको ठिक उल्टो पोजिटिभ साइड अफ एनर्जी पनि जति खोताले पनि सकिँदैन। अनगिन्ती छ, ज्यान जाला, जुनी जुनी फेरिएला, सकिँदै सकिँदैन। यही देखेकोले मात्र देख्यो कि नेगेटिभ पनि छैन रहेछ, पोजिटिभ पनि छैन रहेछ, अर्थात् नेगेटिभ पनि छ रहेछ, पोजिटिभ पनि छ रहेछ, अर्थात् यी दुवै एकै हुन्। फरक फरक रङको चस्मालाई मिसाएर लाउँदा छुट्टै छुट्टै कलर देखिन्छ। रातो लगाएर हेऱ्यो भने रातै देखिने भयो, हरियो लगाएर हेऱ्यो भने हरियै देखिने भयो। यो दुईटालाई मिसाएर लगाएर हेऱ्यो भने अर्कै देखिने भयो। त्यस्तै जीवनको घटना कुन चक्रमा घटिरहेछ त्यही ठिक समयमा समाजको पनि आफ्नो एउटा जीवन चक्र छ, त्यो कुन समय चक्रमा घटिरहेको छ, जेनेरेसनको कुन समय चक्रमा घटिरहेको छ। हाम्रो पृथ्वी आफ्नैको छुट्टै एउटा चक्र छ, छुट्टै उसको साइकल छ। यो ब्रह्माण्डमा, यो देख्न सकिने ब्रह्माण्डमा यो सूर्यले हाम्रो प्लानेटहरूलाई, हाम्रो मुनहरूलाई र सँगसँगै हामीलाई कहाँ कहाँ लैजान्छ यो मिल्की वेको वरिपरि, त्यसको रूपमा एउटा सिजन, ग्रान्ड सिजन, ठुलो सिजन छ। त्यो ठुलो चक्र छ। त्योभन्दा बियोन्ड अझै धेरै धेरै ठुला ठुला चक्रहरू छन् र यी सबै चक्रमा कुन कुन अवस्थाहरू अलाइनमेन्टमा परेका छन् त्यही अनुसार अनुभव हुन्छ। र सबैभन्दा छिटो चल्ने चक्र मान्छेको विचार हो। जस्तो पनि अनुभवमा विचार कस्तो छ त्यस्तै अनुभव हुन्छ। विचार अर्थात् नेसेसरीली जानेरै मैले आफैले सोचेर ल्याउनुपर्छ भन्ने खालको विचार होइन। यत्तिकै दिमागमा चलिरहने विचार नै ले गर्दा पनि अटोमेटिकल्ली चलिरहेको दिमागको विचारले गर्दाखेरि नै अवस्थाहरू, घटनाहरू निर्धारण हुन्छन्। र कुनै पनि घटना यदि गरी विचारभन्दा बियोन्ड म छु भनेर देख्ने बित्तिकै ध्यानको घटना बन्न सक्छ। र यसको लागि समर्पणको साह्रै ठुलो महत्त्व छ। यही समर्पणलाई नै भक्ति भनिएको। कुनै एउटा ठोस भगवानको निमित्त भक्ति छैन र हुन पनि सक्दैन। किनकि कुनै पनि भगवानको नाम यो अस्तित्वमा कुनै बेला आयो र गइसक्यो। इन अ सेन्स जुन हिसाबमा जेनेरली भगवानको नाम लिँदा सम्झिन्छ, यी सब मानिसहरू जन्मिएर पनि मरिसके, हामी जस्तै जन्मिएर मरिसके। तर तिनीहरूले अनुभव गरेको कुरो प्रेसस छ। त्यही अनुभव गरेको कुरोलाई सम्झिनको लागि हामीले नामहरू एसोसिएट गर्छौँ र नाममै भुल्छौँ। जति धेरै एसोसिएसन भयो त्यति धमिलो हुन्छ। जति धेरै कलरहरू मिसाउँदै गयो त्यति डार्क हुँदै जान्छ इमेज।
त्यति देखिन मुस्किल पर्छ जिन्दगीलाई। त्यति म को हुँ थाहा पाउन मुस्किल पर्छ। त्यति यो अस्तित्वको ग्रान्डनेसलाई रियलाइज गर्न मुस्किल पर्छ। र यो सबै किन छ थाहा छैन। यो छ, यो मेरो अब्जर्भेसन हो। यो जो कोहीले पनि देख्न सक्ने अब्जर्भेसन हो। यो गुरुहरूले देख्नुभएको अब्जर्भेसन हो। यो अब बिस्तारै बिस्तारै साइन्सले म्याटेरियल वर्ल्डमै देख्न थालेको अब्जर्भेसन पनि यस्तै यस्तै छ। यो अब्जर्भेसन हो। जसका जसका आँखा छन् त्यसका आँखाले देख्न सक्ने अब्जर्भेसन हो। यही अब्जर्भेसनको नाम दर्शन हो। योभन्दा ठुलो दर्शन केही पनि छैन, हुनै पनि सक्दैन। किनकि दर्शनका नाममा कथा आउने बित्तिकै, कथा भाषामा आउने बित्तिकै सपनामा परियो। कथाले किनकि इमेजिनेसन पैदा गर्छ। इमेजिनेसनले गर्दाखेरि दृश्य क्लाउडी हुन्छ, धमिलो हुन जान्छ। इमेजिनेसन हामीले सोचेकै कुराहरूको बाट, मेमोरीहरूबाट जोडिएर हाम्रो इमेजिनेसन बन्छ र त्यही इमेजिनेसनको कारण, यही जुन विचार भनिरहेको छु, यही विचारका कारण धमिल लिन जान्छ वास्तविक अनुभव र हामी चुक्छौँ। मैले सुनेको आध्यात्मिक निन्द्रा, हिप्नोटिक स्टेट, जागरणको अवस्था अथवा अर्ध जागरणको अवस्था भनौँ यसलाई, यसमा सबैजना छन्। यो नेचुरल स्टेट हो। जीवनले जन्म दिइसके पछाडि, प्रकृतिले जन्म दिइसके पछाडिको नेचुरल स्टेट यही हो। र त्यस पछाडि मैले देख्छु दोस्रो पाइला कन्सियसली आफैले आफ्ना डार्कनेसमा हाल्ने। कार्ल युङको भाषामा कार्ल युङले भन्नुभयो, अहिलेका मानिसले दैव देख्दैनन् रे, किनकि आफ्नो दानवसम्म प्रवेश गर्ने उसको क्षमता छैन अथवा धमिल लिएको छ। त्यसैले दानवको जति महत्त्व आफ्नो जीवनमा बुझिन्छ त्यति नै यसलाई आफ्नो स्वाधीनमा ल्याउन सकिन्छ र त्यति नै त्यो दानव देव बन्न जान्छ। दानव पनि छ है भन्ने अवस्थाको स्वीकार्यता, जसरी औँसी पनि छ र पुण्य पनि छ। र आश्चर्य कुरो के छ भने आफूभित्रको दानवतालाई जति अस्वीकार गर्यो मानिस त्यति दानव स्वरूप हुँदै जान्छ। यसै कारण हिपोक्रेसीको विरोध गर्नेहरू थाहा नपाउने किसिममा अदृश्य रूपमा सोसियल डगमाबाट होस् अथवा कुनै सामाजिक सत्य राम्रा अथवा सामाजिक नराम्रा भनिएका कुराहरू मार्फत होस्, आफ्नो मनबाट कुनै न कुनै अवस्थामा हिपोक्रेटिक एक्ट गरेकै हुन्छन्। किनकि यी दुइटै छन्, सबै मानिसभित्र छन्। यो छ, यसलाई देख्न सकिन्छ। सबै कथाहरू जिन्दगीमा देखेका सम्पूर्ण घटनाहरूबाट आफ्नो कुनै पनि आइडिया नलगाउने हो भने, आफूभित्र आउने विचारहरूलाई पनि एसोसिएट नगर्ने हो भने बिस्तारै यी विचारहरू, यी आइडियाहरू सँगसँगै सब खाली हुँदै जान्छ र अन्तिममा देख्न सक्ने भनेको अन्तिममा देख्न सक्ने, अन्तिममा जे बाँकी रहन्छ, जे देख्न मिल्छ त्यो स्वयं हो। तर सारा मनुष्यतामा प्रेजुडिसेसहरू कुनै न कुनै फर्ममा छन्। यो छैनन् भनेको होइन। जागृत चित्तको अवस्थामा पनि उसले आफ्नो मनलाई देख्न सक्छ जहाँ उसको मनमा यी अवस्थाहरू अझै पनि छन्। मनबाट, बुद्धिबाट चित्तमा पुगिसके पछाडि मनलाई पनि देखिन्छ, बुद्धिलाई पनि देखिन्छ। चित्त आफ्नो अवस्था हुन्छ। मनमा हुँदासम्म मन आफ्नो अवस्था हुन्छ। मन द्वैतमा घुमिरहन्छ, दुःख सुखमा घुमिरहन्छ, दोषारोपणमा घुमिरहन्छ, रिस रागमा घुमिरहन्छ, अट्र्याक्सनमा, एट्याचमेन्टमा, यो सबै कुरामा घुमिरहन्छ। बुद्धिले देख्छ यो सब घुमिरहेको कुरालाई एनालाइसिस गरेर सामाजिक नियमअनुसार, कुनै एउटा डिसिप्लिन अनुसार, केही अनुसार उसले यो म्यानिपुलेट गर्छ। मनका कुरा बाहिर ल्याउनलाई, एक्टमा ल्याउनलाई उसले फिल्टर गर्छ। चित्तले दुइटै देख्छ, बुद्धि पनि देख्छ, मन पनि देख्छ। मनमा चलेको पनि देख्छ, बुद्धिले एनालाइसिस गरेको पनि देख्छ, एक्सनमा आएको पनि देख्छ। अथवा भनौँ यो तिनटैलाई उसले कन्ट्रोल गर्न सक्छ। र अहङ्कारको स्टेट, यो अहङ्कार मनको अहङ्कार होइन। मनबाट, बुद्धिबाट चित्तमा आउँदासम्म मनको अहङ्कार देख्न थालिन्छ, जान्न थालिन्छ। बुद्धिमा आउँदैमा जानिँदैन। त्यसैले बुद्धिमान मानिसहरू जागृत हुँदैनन्। सबै
बुद्धि चलाउन जान्दैमा जागृत भइँदैन। ठिक जीवन बाँच्न सकिन्छ, बुद्धि लगाएर उसले धेरै पैसा कमाउन सक्ला, जीवन राम्रो बाँच्न सक्ला, भने जस्तो बिताउन सक्ला। यसलाई जागरण मानिँदैन, यो जागरण होइन। चित्तमा आउँदा बल्ल मन र बुद्धि देखिन्छ। यो दुइटै बुद्धिले केलाएको पनि देख्छ, मनले केलाएको पनि देख्छ, र यो दुइटै रहेछ, र यो दुइटै मसँगै जस्तै गरी सबैजनासँग रहेछ। यो चित्त हो। यस अवस्थाबाट मात्रै सामाजिक चित्तलाई निहाल्न सकिन्छ। योभन्दा अगाडि पर्सनल इगो हुन्छ सबैको, पर्सनल अहङ्कार हुन्छ, व्यक्तिगत अहङ्कार। चित्तको अवस्थामा आएपछि बल्ल यो दुइटैलाई देखिन्छ, यो दुइटैको प्रक्रियालाई देखिन्छ, यो दुइटैको सिजनहरू, यो दुइटैको ऋतुलाई देखिन्छ, यो दुइटैको चक्रहरूलाई देखिन्छ। यी दुइटैले आफूलाई भर्नको लागि बनाउने कथाहरू देखिन्छ, र मन र बुद्धि लगभग मिलेर काम गर्छन् एकअर्काको लागि, र मनले बुद्धिलाई भर्छ, बुद्धिले मनलाई भर्छ। चित्तले यो पनि देख्छ, यस्तो भइरहेछ है, अझै पनि चित्त सङ्कुचित छ, किनकि पूर्ण खुलेको छैन। चित्तबाट देख्न सक्ने अवस्था लगभग जागृत अवस्था हो। यस्तो हुँदै रहेछ भनेर देखियो, ओहो संसारमा त यस्तो हुँदो रहेछ भनेर देखियो। यो अवस्था फिलोसफर्सहरूको अवस्था, साइकोलोजिस्टहरूको अवस्था, जसले देख्छन् सामाजिक चित्त यसरी चल्दो रहेछ देख्छन्, जसले व्यक्तिगत चित्त यसरी चल्दो रहेछ भनेर देख्छ। यसले सामाजिक र व्यक्तिगत मनको अवस्थाहरू, बुद्धिको अवस्थाहरू, व्यवस्थाहरू यसरी चल्दो रहेछ भनेर देख्छ। यो चित्तले देख्छ, र अहङ्कारमा यी तिनटै छन्। यही अहङ्कारको अवस्थाको नाम सदाशिव हो। यो सदैव छ, यो सबैको एउटै हो। जो यहाँ प्रवेश गर्यो त्यो सबजनाले देख्ने कुरा एउटै हो। त्यसैले सबै देखेका मानिसहरूको भाषा उस्तै उस्तै सुनिन्छन्, किनकि यो उस्तै उस्तै नै छ, यो दर्शन हो। त्यसैले उस्तै उस्तै नै देखिन्छ, एउटै एउटै भाषा आउँछ। यहाँबाट न तिमी छौ न म छु, यहाँबाट न यो दिन छ न यो रात छ, अथवा तिमी र म एउटै छ, यो दिन र रात एउटै छ, अथवा तिमी म दिन रात यो कुनै पनि विभाजन छैन। यो एकै ढिक्का छ सबै। यो एकै ढिक्काभित्र मेरो चित्त छ, जसले केलाउँछ, हेर्छ, निहाल्छ, मन छ, बुद्धि छ, जसले सोच्छ, विचार गर्छ, र यो जिन्दगी बाँच्छ त्यसअनुसार, र मन छ जसमा करोडौँ करोडौँ खर्बौँ विचार प्रति सेकेन्ड चलिरहन्छ। अझ ध्यानको अवस्थामा प्रवेश गर्दा कुनै कुनै बेलामा ध्यानमा बस्दाखेरि सट्टै गइन्छ। कहाँ गइन्छ भन्न सकिँदैन, गइन्छ शब्द छ, अथवा निर्वाण शब्द छ, निभ्यो शब्द छ। यो जे छ त्यो निभ्छ र प्रवेश गरिन्छ त्यहाँ। यो सब एकै छ। त्यो हुनु भनेको जस्तै एउटा रुख ग्रो ब्याक भएर सिडको अवस्थामा गयो, सानो सानो हुँदै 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 जमिनभित्र प्रवेश गरेर सिडमा गयो, र सिड फेरि त्यसको फ्रुटमा गयो, र त्यो फ्रुट फेरि त्यो अर्को त्यसको बोटमा गयो, र हुँदा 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 प्रमुख अवस्था, प्रथम अवस्था जुन थियो, प्रणव मन्त्र जसलाई भन्छ प्रथम मन्त्र, त्यो अवस्थामा पुग्यो। प्रथम भाइब्रेसन त्यो मात्र छ। अब यो सबै अवस्थाबाट देख्नेले के गरोस्? मनको अवस्थाबाट देखेर चल्ने, मनले जे भन्यो त्यो मान्दै जाने त मानसिक रोगी मानिए। उसले ख्याल गर्दैन, ऊ जे पनि गर्दै हिँड्छ, उसलाई ठिक बेठिक थाहा छैन। बुद्धिसम्म पुगेकोले ठिक बेठिक छुट्याउँछ, आफ्नो जीवन कसरी चलाउने थाहा पाउँछ, जिम्मेवारी लिन्छ, हिँड्छ। अझ बुद्धिसम्मकोले जिम्मेवारी लिन अझै कठिन छ। चित्तमा आइपुगिसके पछाडि मात्रै जिम्मेवारी लिन सकिन्छ, किनकि चित्त बुद्धि र मन दुइटैलाई देख्छ, यसको घटना, यसको अवस्था, परिवेश सबैलाई देख्छ। त मनबाट मात्र चल्ने छुट्टै मानिसहरू छन्। कोही कोही त्यहाँबाट बुद्धिमा प्रवेश गरेर चल्ने हुन्छन्, र यो हाम्रो समाज चलेका छन्, राष्ट्र चलेका छन्, विश्व चलेका छन्, परिवार चलेका छन्, जीवन चलेका छन् मानिसका। चित्तमा आएर हेर्दा अलिअलि मानिस ती लेभलबाट, ती मनको अवस्थाबाट अलिकति धेरै मलजल पाएर कुनै आधारमा होस्, आफ्नै चालेका पाइलाबाट होस्, अथवा जीवनले सिकाएर होस्, अलिकति माथि प्रवेश गर्छन्, र अन्तिम एक खुड्केला बाँकी छ, जहाँबाट यो सबै देखिन्छ। र यो सबैबाट देख्ने मानिसले के गरोस्? उसको लागि सबै बराबरै भइदियो। उसले न सत्य भनेर यसलाई समाउन सक्छ, न असत्य भनेर त्यसलाई त्याग्न सक्छ। यो दुइटै छ, उसले देखि नै रहेको छ। के गरोस् उसले?
उसले दिन छ भनेर पनि देख्छ, उसले रात छ भनेर पनि देख्छ, उसले सुख पनि भइरहेछ भनेर पनि देख्छ, उसले दुःख पनि भइरहेछ भनेर पनि देख्छ, उसले यो दुइटै एकअर्का नभइकन चल्दै चल्दैनन् भनेर पनि देखिरहेछ। उसले के गरोस्? उसले को दुखीलाई मात्र सुख दिन्छु भनेर आश्वासन दिन सकोस् र यो सदैव झुटो आश्वासन नै हो। कसैले कसैलाई सुख दिनै सकेनन्। त्यसमाथि जे कुरालाई हामीले भगवान भनेका छौँ आइडियल रूपमा उनीहरूले के गरून्, के देऊन्, के दिन सक्छन् बिचरा? उनीहरू जस्तो लाचार अवस्थामा कोही पनि छैनन्। तिनीहरू मन, बुद्धि, चित्त र अहङ्कार यी सबैभन्दा पर छन्। त के गरून्? केही गर्न सकिँदैन। उसले देखेको कथा देखाइदिन सक्छ। उसले यस्तो यस्तो पनि छ एक कथा भनेर भनिदिन सक्छ। यो थाहा पाएर भनिदिन सक्छ कि उसले भनिरहेको कुरा फेरि बिर्सिन्छ, उसले भनिरहेको कुरा फेरि हराएर जान्छ। किनकि सबै कुरा जे जन्मिन्छन् हराएर जान्छन्, सबै हराएर जान्छन्। त जे ओम्निपोटेन्ट छ, जे ओम्नी प्रेजेन्स छ, जे सदाबहार सधैँ जहाँ पनि हुनसक्छ, ऊ सर्वशक्तिमान छ, जहाँ पनि छ, जे पनि जान्दछ, सबै उसलाई थाहा छ। उसले के गरोस्? कहाँ छ खोज्छस् त? कहाँ खोज्छस् त दैवलाई? कहाँ खोज्छस् त भगवानलाई? सब ठाउँ खोजेर हेर भ्या। त्यसपछि त आउनुपर्ने तेरै भित्र हो। त्यस पछाडि जहाँ जहाँ जो गुरुले बोलेको सुने, सबै गुरुका यही भाषा सुने र जति सुनिँदै जान्छ त्यति देखिँदै जान्छ। जे सुनिँदै जान्छ त्यही देखिँदै जान्छ। यो मनको प्रकृति हो रहेछ। म केही दिन समाचार फलो गरिरहेको थिएँ हिजो अस्ति। एकदमै समाचार चाहिँ कस्तो खालको स्टेट भने अहिलेको अहिले बोइलिङ पोइन्ट हुनु पर्यो सबै कुराको, अहिलेको अहिले छिनोफानो हुनु पर्यो सबै कुराको जस्तो गरेर प्रेजेन्ट गर्ने, एक्सन अहिले नै हुनु पर्यो जस्तो गरेर प्रेजेन्ट गर्ने। र यसरी जति कराए पनि एक्सन त अहिलेको अहिले त हुँदैन, फेरि भएको पनि छैन। जस्तै हाम्रो देशको हिजो आजको परिस्थितिलाई हेर्ने हो भने धेरै धेरै विरोधहरू भइरहेका छन्। धेरै धेरै विरोध गर्नेलाई पनि विरोध गर्ने पनि भइरहेको छ। सबै कुरो भइरहेको छ अहिले। त यस्तो अवस्थामा प्रत्येक मानिसको बिचमा छुट्टा छुट्टै ब्रह्माण्ड हुँदाखेरि प्रत्येक मानिसको अगाडि यो मनमा चल्ने पर्दा, विचारहरूको पर्दा, बुद्धि जसले विचारहरूको पर्दालाई निहाल्छ र कति त चित्तसम्म आइपुगेकै छैन। त यस्तो अवस्थाबाट चाहिँ भइरहेको प्रोटेस्टहरू, यस्तो अवस्थाबाट भइरहेको प्रोटेस्टको पनि प्रोटेस्टहरू मिड पोइन्ट निकै समय लाग्छ मिड पोइन्टमा आउनलाई। र यसै कारणले गर्दा मानिसको मनमा समाचार हेर्दा तनाव हुन्छ। किनकि जुन कुरा समाचारले सम्प्रेषण गरिरहेको छ त्यो वास्तविक हिजो आज घटिरहेको घटना होइन, तर हरेक कुराको लागि चाहिँ इम्पेसेन्स हुनुपर्छ भन्ने कुरो चाहिँ समाचारले सिकाउँछ। यही इम्पेसेन्सले हो मानिसलाई दुःख दिने। अनि त्यो इम्पेसेन्स उसले राजनीतिमा देख्छ, त्यो इम्पेसेन्स उसले परिवारमा देख्छ, समाजमा देख्छ। किनकि त्यही इम्पेसेन्सको बिउ त बारम्बार हामी पत्र पत्रिका पढेर, न्युज मिडिया, रेडियो सुनेर, टिभी हेरेर थाहा पाइरहेका छौँ। त्यही हामी सिड, त्यही औषधि हामी खाइरहेका छौँ। न्युज मिडियाहरू सब ड्रग हुन्। यसरी मनलाई, मनको सतहमा के विचार घुमाउने भन्ने कुरालाई च्याप्पै समातेर राख्छन् र सबै मानिसहरू फस्छन् यसरी। तर यो देख्नको लागि त चित्तमा आउनु पर्यो। त्यसैले चित्तमा आइसकेपछि देखिन्छ दुःख छ संसारमा, के गर्ने त? यो अब्जर्भेसन हो, यस्तै छ, भइ नै रहेको छ यो सबै। कसका पक्षमा बोल्ने, कसका विपक्षमा बोल्ने। अस्तित्वले कसैको पक्ष पनि लिँदैन, कसैको विपक्ष पनि लिँदैन। त बिचरा भगवान के गरोस्? त बिचरा श्रीकृष्ण के गरून्? बाँसुरी नबजाएर। यस्तै छ माया संसार। संसार सोचलायमान छ। कुनै अरू ग्रहबाट आइरहेको एलियनलाई पृथ्वीको बारेमा, मनुष्यताको बारेमा सुनाएको कथा जस्तै हामी यो सत्सङ्गमा हामी आफैलाई नै यो कथा सुनाइरहेका छौँ। हामी आफ्नै कथा हामी आफैलाई सुनाइरहेका छौँ। हामी सारा मनुष्यताको कथा यही हो। यो यस्तै छ माया, यो यस्तै छ। त्यसैले अप्पदिप्प भव। आफ्नो आफ्नो ज्योति आफै बन। आफ्नो भात आफै पकाएर खाऊ। आफ्नो ओछ्यान आफै बिहान उठ्ने बित्तिकै जिम्मेवार भएर मिलाऊ।
आफ्ना रुटिन आफै बनाऊ। अरू कसैले बनाइदिएको रुटिनमा चल्नलाई गाह्रो छ। त्यसैले त रिभोल्ट हुन्छन्, त्यसैले त लहरू मानिँदैनन्, त्यसैले त डिसअर्डरली हुँदै जान्छन् कुराहरू। आफ्नो रुटिन आफै बनाउनुपर्छ, आफ्नो व्यवस्था आफै गर्नुपर्छ। र जसले जसले आफ्नो व्यवस्था आफै गर्न सक्यो त्यसले त्यसले मात्रै हो प्रेम बाँड्न सक्ने। जसले जसले आफ्नो व्यवस्था गर्दै जान सक्यो त्यसले त्यसले मात्रै हो बुद्धिभन्दा माथि उठेर चित्तसम्म आउन सक्ने। त्यस पछाडि अहङ्कारको यात्रा त झन् धेरै लामो छ। जति मनदेखि बुद्धिसम्मको ग्याप छ त्यसको दोबर गुणा ग्याप बुद्धिदेखि चित्तसम्म छ। त्यसको 100 गुणा बढी ग्याप चित्तदेखि अहङ्कारसम्म छ। यात्रा लामो छ तर मिठो छ। त्यसैले हामी त बाँचिरहेछौँ। यो त्यही बाँच्न त हामी यहाँ छौँ, त्यही बाँचि नै रहेका छौँ। जे नहुन पर्ने हुन्थ्यो भने त्यो हुँदैन थियो, भएको छैन। जे अहिले नहुन पर्ने छ त्यो भएको छैन। जे अहिले हुन पर्ने छ त्यही नै भइरहेको छ। त्यसैले जे भयो राम्रै भयो, जे हुँदैछ राम्रै हुँदैछ र जे हुनेछ त्यो पनि राम्रै हुनेछ। किनकि यस्तै नै छ संसार, यस्तै नै छ ब्रह्माण्ड, यस्तै नै छ। यो दर्शन, यो माया सत्सङ्गको दर्शन। र योभन्दा अगाडि जसले जसले सत्सङ्ग गरे सबैले माया सत्सङ्ग नै गरेका हुन् भनेर देख्दैछु। अथवा माया सत्सङ्ग सबै मानिसहरूले आजभन्दा अगाडि जहिले जसले जता जता जहाँ जहाँ गरे सबैले गरेको यही नै हो। सबैले गरेको कुरो यही नै हो। किनकि मेरो दर्शन र तिम्रो दर्शन फरक हुन सक्दैन। माया मनसम्म मात्रै, विचारसम्म मात्रै हुन सक्छ, बुद्धिसम्म मात्रै हुन सक्छ। चित्तदेखि हराउन थाल्छ। चित्तदेखि तिम्रो पनि चित्त छ, मेरो पनि चित्त छ। चित्त दुख्छ पनि रमाउँछ पनि। त्यस पछाडि न तिमी छौ न म छु, मात्र दर्शन छ। र यो किन छ थाहा छैन। यो अन्तिम स्वीकार। आजलाई यति नै।